बयालिस परिवारको बसाइरहेको कुतियाकवर दोधरा चाँदनी नगरपालिकाको विकटसँगै नेपाल भारतको सीमासित जोडिएको बस्ती हो पूर्वमा महाकाली र उत्तरमा जोगपुडा नदीको दोसाधमा रहेको कुतियाकवर दक्षिणमा भने भारतसित जोडिएको छ दुई हजार बाइस सालमा बस्ती बसेको कुतियाकवर लगातार नदी कटानले गाउँ नै जोखिममा रहे पनि सरोकारवाला निकायको भने सीमाको माटो जोगाउने र बस्ती बचाउने सघन उपायमा लागेका छैनन् विक्रमसम्म दुई हजार सालमा जोगपुडा नदीमा पुल बनेपछि नगरसित जोडिएको खुतिया कवरमा वर्षेनी जोगपुडा र महाकाली नदीले जमिन कटान गरिरहँदा तटबन्ध निर्माणका लागि पहल भएको देखिँदैन बाढीकै कारण डेढ सय घर परिवार रहेको यो बस्ती रित्तिँदै गएको छ हाल यहाँ बयालिस परिवारको मात्रै बसोबास रहेको छ कुतिया कवरमा महाकालीले एक महिनादेखि निरन्तर कटान गरिरहेको छ नेपाल भारत सीमा नजिकै डेढ सय मिटर जति कटान गरिसकेको छ कटानकै क्रममा नयनसिंह सुनारको घर उच्च जोखिममा छ कटान रोक्न विभिन्न सङ्घ संस्थाको सहयोगमा जैविक तटबन्ध निर्माण गरिए पनि कटान रोकिएको छैन पुरानो र सानो सङ्ख्यामा दशकौँदेखि बसिरहेको यो बस्तीमा सरकारको दृष्टि नपुगेको स्थानीयको भनाइ छ सरकारको दृष्टि पुग्दैन सरकारले अब उही भित्रभित्र जहाँ विकास भएको छ उही विकास गर्न खोजिया हुन्छ जहाँ जो मान्छे एकदम सीमामा बसेको एकदम ऊ भएर बसेको मान्छे त्यहाँ त्यहाँ सरकारको ध्यान जाँदैन जहाँ ठुला ठुला नेताहरू छन् जहाँ ठुला ठुला हुन्छन् उही सरकारको ध्यान पुगेको हुन्छ दुई नदीको कटानले कुतियाकर मात्रै बग्ने होइन दक्षिणतर्फ यहाँ जगपुडा नदी सीमा नदी भन्ने चुनौती थपिएको छ करिब पचास बिघा क्षेत्रहरूमा फैलिएको सीमा बस्ती दुवैतर्फ कटान हुँदा वर्षेनी सागुरी गएको छ यहाँका स्थानीयले यहाँ बाढीको दीर्घकालीन समाधानका लागि तटबन्ध निर्माणको माग गरेका छन् जति जल्दी हुन्छ यो आउने टाइममा पानी घटिसकेपछि खोलाको पानी घटिसकेपछि यहाँ तटमण्ड हुनु पर्यो र हाम्रो यस ठाउँलाई जे जस्तो रहेछ बचाउने पक्षमा लाग्नु पऱ्यो सरकारलाई हुन्छ हामीलाई स्थानीय सरकारले गुहार गरिदिनु पऱ्यो नदी कटानकै कारण नेपाल भारत सीमा स्तम्भ नम्बर बाइस लामो समयदेखि हराइरहेको छ कुतिया कवरमा अहिले एक्काइस नम्बर पिल्लर छ स्थानीयका अनुसार नदी कटानकै कारण बाइस नम्बर पिल्लर भएको ठाउँमा अहिले महाकाली नदी बग्छ कुतिया बस्ती पारि सीमामा भारतको बङ्गाली कलौनी पर्छ बस्तीमा नेपाल भारत सीमा स्तम्भ भए पनि दस गजा क्षेत्र भने खाली छैन कुनै बेला सीमा र रा राष्ट्रियताको विषयमा यहाँको कुतिया कवरदेखि कालानीसम्म अभियान समेत सञ्चालन गरिए पनि अहिले कुतीय कवर बगेर सीमा सर्ने अवस्थामा आउन लाग्दा पनि कोही नबोलेको स्थानीयको गुनासो छ बार बार भनिसकेका छौँ एक सय पैँचालिस परिवारको बसोबास रहेको कुतिया कवरमा नदी कटानकै कारण अहिले बयालिस परिवारमा समेटिएको छ बिहबार यस क्षेत्रका प्रतिनिधि सभा सदस्य नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यहाँको कटान भएको क्षेत्रको स्थलगत अवलोकन समेत गरेका छन् उनले यहाँ कटान नियन्त्रणका लागि तटबन्ध गर्ने ठेक्का भए पनि निर्माणमा ढिलाइ भएको र आफूले पहल गर्ने बताएका छन् यहाँ बाढीको जोखिममा हमेसा डोबानको जोखिममा रहेको छ यो योपालि पनि महाकालीमा पनि बाढी पानी बढ्यो यता जोगबुडामा पनि बढ्यो अब दुइटै नदीको किनारामा यहाँ चाहिँ त कटान पनि भएको छ डुबान पनि भएको छ यो कटानले पनि निकै नोक्सानी गरेको छ डुबानले पनि नोक्सानी गरेको छ यसका बारेमा हामीले प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ यसमा चाहिँ त बाँधै बनाउने भनेर बाँध बनाउने गरेर ठेका फेरि भइसकिया छ ठेका नभएको होइन ठेका भइसकेको छ यहीँबाट काम सुरु गर्ने भनेको अब यो पानी बढेका कारणले हो कि ठाउँमा चाहिँ त मेटेरियल समयमा ल्याउन नसकेका कारणले हो यो काम चाहिँ त अगाडि बढ्न बाँधको काम अगाडि बढ्न सकेन